संसदमा पेश गरिएका संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्य हुने गरी नियमावलीमा व्यवस्था मिलाउन प्रतिनिधि सभाका सांसदहरू सहमत भएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष एवं सांसद सुभाष नेमङ, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले संसदमा पेश गरिएको संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्य हुने गरी नियमावलीमा व्यवस्था गर्न उपयुक्त हुने बताएका हुन्। पूर्व सभामुख समेत रहेका एमाले सांसद नेमवाङले संकल्प प्रस्ताव संसदबाट पास गर्नुपर्ने कुरालाई पनि नियमावलीमा बाध्यकारी व्यवस्थाको रूपमा राख्नुपर्ने आवश्यकता उल्याए। आज 12 बजेसम्म उसको पार्लियामेन्ट चलिरहेछ, त्यसलाई बन्द गरिवरि भोलिपल्ट अध्यादेश ल्याउने होइन, अध्यादेश ल्याउनु पर्ने अवस्था थिएछ, कानुन बनाउने अवस्था थिएछ नि त। त्यसो भने उसले पार्लियामेन्ट 14 दिन लम्ब्याउनु पर्छ, पार्लियामेन्टमा ल्याउनु पर्छ कानुन। प्रश्न त त्यो हो, सबै चिज छ यहाँ, तर हामी के गर्छौँ त भन्दा सजिलो बनाउने बाटो खोज्छौँ। सजिलो बनाउने बाटो भनेको हाउसलाई बन्द गरिदियो, हत्तपत्त अध्यादेश ल्यायो, अनि भोलि फेरि के हुन्छ भनेर अध्यादेश खारेज गर्यो। यो सबै त बाटो त्यही हो नि, तर संविधानले त त्यसो गर भनेको होइन नि। त्यसैले गर्ने बेलामा हामी गर्छौँ अनि संविधानमा त्रुटि देखाउँछौँ। यही स्थितिलाई देखाएर भारतमा पनि अम्बेडकरले एउटा प्रसङ्गमा जवाफ दिएका छन्, गल्ती कमजोरी खराबी हामीमा छ, तर हामी संविधानको खोट देखाउँछौँ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक लेखकले मन्त्रीले संसदमा संकल्प प्रस्ताव ल्याउने आवश्यक नरहेको धारणा राखे। उनले सरकारलाई निर्देशन दिने काम संसदको भएकाले सांसदहरूले मात्रै संकल्प प्रस्ताव संसदमा राख्नु उपयुक्त हुने तर्क गरे। संकल्प भनेको के हो भने सरकारलाई कुनै राय व्यक्त गर्ने, सिफारिस गर्ने, सरकारको कुनै कुरामा असन्तुष्टि व्यक्त गर्ने र यसलाई यसरी गर भनेर सरकारलाई निर्देशन दिने उद्देश्य हो संकल्पको। त्यस कारण यो सबै कुरा पार्लियामेन्टले सरकारलाई गर भनेर भन्ने भावनाले सरकारले आफ्नै संकल्प ल्याएर आएर पार्लियामेन्टबाट पास गरेर त्यसपछि गर्छु भन्ने कुराको त खासै अर्थ हुन्छ भन्ने लाग्छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले 2074 सालको प्रतिनिधि सभा बैठकमा पेश गरिएको एउटा संकल्प प्रस्तावको सूचना संघीय संसद सचिवालयमा 4 महिनासम्म अड्किएको स्मरण गराउँदै त्यसलाई पास गराउने र कार्यान्वयन हुने सुनिश्चितता नियमावलीमै व्यवस्था गर्नुपर्ने बताए। गत माघ 10 गते गठन गरिएको 21 सदस्यीय मस्यौदा समितिलाई 15 दिनभित्र मस्यौदा तयार पारी प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यादेश दिइएको छ।